everyone else, we are a member of this community. Sonam, Sorten, Neeraj, Eric, Siraj, and Vaibhav, we all are the members. Members भन्दा नि मैले मेरो इन्टरभ्यू लिने दिन रोहित दाइले मलाई के भन्नुभएको थियो भन्दाखेरि यो कम्युनिटी जोइन गरिसकेपछि हामी कोही पनि फलोवर्स अर लिडर भन्ने हुन्न, हामी सबै एउटा ग्रुप अफ लिडर्स हो भनेर भन्नुहुन्थ्यो कि, अनि त्यो कुरालाई मलाई एकदम मन परेको थियो है. सो आई वुड अल्सो लाइक टु से इफ यु डिसाइड टु जोइन अस इन फ्युचर, you will be a leader also as a group. So as you can see in this top right corner, Eric Sharma, he is the founder of this community. So he was the one who started it also, and today we are here. So let's move forward. So let's talk about game development community in all over Nepal at first. Okay, so it has only been 6 to 7 years. नेपालमा गेम डेभलपमेन्टसँग रिलेटेड इन्डस्ट्री इन्ट्रोड्युस भएको भनेको जम्मा 6 to 7 years भएको छ है. त्यो भनेको कुनै पनि कन्ट्रीमा एउटा कुनै इन्डस्ट्री इस्टाब्लिस हुन भएको यति टाइम भनेको इट इज ओन्ली टेकिङ अ बेबी स्टेप्स नाउ के. वी हेभ अ लङ वे टु गो. अनि त्यसपछि अनि जम्मा 6 to 7 years भएको छ नि त, अनि बेबी स्टेप लिइरहेको छ. अनि यतिखेर के पनि हुन्छ भन्दाखेरि एउटा अपर्च्युनिटी जस्तो नि क्रिएट हुन्छ क्या, किनकि यो बल्ल सुरु त हुँदैछ नि त होइन. अब यो ग्रोइङको प्रोसेसमा छ. अनि त्यसपछि ग्रोइङको प्रोसेस हुँदाखेरि जबसम्म कुनै कुरा टपमा पुगिसक्यो भन्दा नि त्यति त्यो ग्रोइङ स्टेजमा भएको बेला त्यो फिल्डमा, त्यो एरियामा हुन्छ नि, त्यो स्कोपमा धेरै धेरै अपर्च्युनिटिजहरू आइरहेको हुन्छ क्या. सो गेम डेभलपमेन्ट इन्डस्ट्रीमा नेपालमा एकदम धेरै अपर्च्युनिटी छ. अनि सम अफ द इन्डस्ट्रिज अफ नेपाल विच इज लिडिङ गेम डेभलपमेन्ट को हामीले इक्जाम्पल यहाँ स्क्रिनमा हेर्न सक्छौँ. जस्तै राइजन स्टुडियोज, अनि यासा गेम्स, सोर्स कोड, अनि यो सेमेनेटिक क्रिएसन्स. यो भनेको अब सबले सुनेकै नाम होला होइन. उहाँहरूले प्ले स्टोरमा पनि एन्ड्रोइड अर आइओएस प्ले स्टोर, एप स्टोरहरूमा पनि गेमहरू बनाएर खतरा खतरा गेमहरू राखिरहेको हुनुहुन्छ. सो म मात्र बोलेर हल्का बोर भयो होला होइन. ल लेट्स प्ले गेम है त एभ्रिवान. यो गेमको रुल म भन्छु. You will have only 30 seconds to answer, right? And wait a second. You will have only 30 seconds to answer. Okay. जसलाई गेम यो गेममा पार्ट लिन उहाँले त्यो बोल्न पर्दैन है. जस्ट you will have to write your answer on that message box of this Google Meet. सो यो गेमको क्वेसन चाहिँ यु विल हेभ ओन्ली 30 seconds है. मैले क्वेसन सोध्दा बित्तिकै टाइमर यहाँ स्टार्ट गरिहाल्छु. गेमको क्वेसन चाहिँ के हो भन्दाखेरि नेपाली डेभलपर अर नेपाली कम्पनीले बनाएको गेम जुन सबसे बढी डाउनलोड भयो गुगल प्ले स्टोरमा, त्यसको एन्सर. ल ओके, गेम स्टार्टेड. ओके, फुल एन्सर चाहिन्छ, लाइक त्यो गेमको फुल नेम, किनकि त्यही गेममा अरू पनि छ होइन. अनि इम्पोस्टर गेमहरू छ क्या त्यही नाममा. अनि ठ्याक्कै त्यही गेमको फुल नेम चाहिँ लेख्दैन जित्छ है त. आई एम सिइङ राइट एन्सर्स बट आई डोन्ट थिङ्क okay, stop everyone, stop. I got the right answer at the very end of this session. Okay, right answer के हो भनेर खोल्नु पर्दा चाहिँ इट इज कल ब्रेक मल्टिप्लेयर है. माथि सौम्यले नि कल ब्रेक भनेर भनेको छ, तर कल ब्रेक मात्र किन एन्सर मैले एक्सेप्ट गर्दिनँ भन्दाखेरि त्यसको रिजन अहिले देखाउँछु. वैभव सिंह थापा, कङ्ग्रेचुलेसन, यु आर विनर अफ दिस गेम. वी विल कन्ट्याक्ट यु फर योर प्राइज सुन. अहिले लेट्स मुभ फरवर्ड है त. अब मैले अब भने अनि धेरै एन्सर लुडो पनि आएको छ, बट यु गाइज जस्ट मिस्ड इट बिकज लुडो इज इन सेकेन्ड पोजिसन. किनकि कल ब्रेक मल्टिप्लेयर को चाहिँ 50 million प्लस डाउनलोड छ, अनि लुडोको चाहिँ त्यो न्यू क्लासिकले बनाएको लुडोको चाहिँ त्यति छैन है. सो अनि मैले कल ब्रेकको मात्र किन लिन्न भन्दाखेरि चाहिँ अर्को कल ब्रेक भन्ने पनि छ क्या, अनि यार्सा गेमले बनाएको, यसको चाहिँ त्यति धेरै डाउनलोड छैन क्या. सो फुल एन्सर चाहिँ वैभव सिंह थापाले दिनुभएको छ. यु विल बी रिसिभिङ यर प्राइज सुन.
So thanks for playing. Okay, let's move forward है त अनि while moving forward I would like to also say that अब स्कोप कस्तो छ त अब हामीले गेम डेभलपमेन्टसँग रिलेटेड इन्डस्ट्रीहरुमा ल गेमहरु बनायो अनि त्यसपछि त्यो हाम्रो गेम कसले खेल्दिन्छ त हुन्छ नि त्यो अब को छ त त्यो युजर्स भन्ने कुरा आउँछ नि त युजर्सको कुरा गर्नुपर्दा एउटा डाटाले के देखाउँछ भन्दाखेरि एजुकेसनमा स्क्रिन 2 वर्षदेखि बच्चाहरूले गेम खेल्न सुरु गर्छ है त्यो आजकल त जसको हातमा नि मोबाइल हुन्छ एन्ड्रोइड आइप्याड है त्यो जसको हातमा नि हुन्छ क्या 2 वर्षदेखि त्यो खेल्न सुरु गर्छ हैन अनि बढ्दै बढ्दै जाँदामा अनि जब ऊ 10 इयर्स क्रस हुन्छ नि मेरो पर्सनल एक्सपिरियन्सले नि के हुन्छ भन्दा 10 इयर क्रस भइसकेपछि उले वान वे अर एनदर हैन पीसीमा एक्सेस पाउँछ अनि उले पीसीमा गेम खेल्न थाल्छ है अनि त्यसपछि ऊ अब हुन्छ नि अब अनि अब उले अब त्यही अब कतिको इन्ट्रेस्ट हुन्छ त्यो कन्टिन्यू गर्दै गयो भने 15 इयर्स गर्दामा एउटा ऊ हार्डकोर गेमर बनिसके हुन्छ के अनि 20 इयर प्लस पछि त अब के भन्ने राति 12 बजेसम्म त्यही गेम खेल्दै बस्न खेल्न मन लागिरा हुन्छ हैन so this is the age group and targeted audience for gaming industry भनौं न अहिलेको लागि from the current data. Okay, let's move forward. Game dev heroes, what do we do as a community है त हामीले एज अ कम्युनिटी मा भइसकेपछि के गर्छौं त हामीले इभेन्टहरु अर्गनाइज गर्छौं अब एउटा एक्जाम्पल भन्नु पर्दा अब हामीले रितेश भट्टराईलाई फाउन्डर अफ राइजन स्टुडियोज है उहाँलाई बोलाएर हामीले एउटा इन्ट्रोडक्सन टु गेम डेभलपमेन्ट भन्ने सेसन एकदम पहिला गरेको थियौं यो चाहिँ जस्ट वान अफ द एक्जाम्पल हो जुन वान अफ द एक्जाम्पल अफ मेनी इभेन्ट्स व्हिच वी हैव डन so we will be doing such events in future too so I will show that you on later slides. Next thing what we do as a community is develop games right so यो develop games को चाहिँ ठ्याक्कै यो स्लाइड पछिको चाहिँ ठ्याक्क म देखाउँछु हजुरहरुलाई हैन डेभलप गेम्स भन्दाखेरि के हुन्छ भन्दा अब एकअर्कासँग एउटै कम्युनिटीमा भइसकेपछि सेम सोचाइको मान्छेहरु हुन्छ नि त अनि त्यसपछि यो सेम काइन्ड अफ इन्ट्रेस्ट हुन्छ त्यसपछि अनि रिसोर्सहरु शेयर हुन्छ नि त अनि त्यतिखेर हुँदाखेरि अब कसैलाई अब युनिटी चलाउन आउँछ होला अब कसैलाई अरु कुनै गेम इन्जिनहरु चलाउन आउँछ होला अर्को पपुलर भनेको एपिक गेम्सको भइहाल्यो न एपिक इन्जिन सो त्यसै रिसोर्सहरु शेयर गरिन्छ यसको अझै डिटेलमा नेक्स्ट स्लाइडमा विल टक अनि अर्को भनेको नलेज शेयरिङ राइट as our brother communities have discussed brother and sister community have discussed before we all have a Facebook group on Facebook of course obviously as a Herald Dev course game dev heroes community so you can join that group it is a public group and very easy to find अनि त्यसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि अब इभेन्टसँग रिलेटेड अपकमिङ इभेन्टसँग रिलेटेड कुराहरु सबै हामीले त्यसमा पोस्ट गरिरहेको हुन्छौं अनि त्यसपछि त्यो भन्दा बाहेक अब हुन्छ नि इन्टरनेशनल गेमिङ न्यूजहरु अनि गेम इन्डस्ट्रीसँग रिलेटेड न्यूजहरु अब GTA 6 आउन लाग्यो त्योसँग रिलेटेड न्यूजहरु अनि हुन्छ नि अब डिफरेन्ट काइन्ड अफ रिसोर्सहरु अनि के कुन गेमिङ इन्डस्ट्रीमा कसरी के डेभलप भइरहेको कसरी सबै कुरा अपडेट भइरहेको सबै रिसोर्सहरु हामीले त्यहाँ शेयर गरिरहेको हुन्छौं सो if you join that I think it will be very fruitful for everyone and त्यसपछि कम्पिट इन इभेन्ट्स कम्पिटिटिभ इभेन्ट्स भन्न के भन्छ भन्दाखेरि अब हामी एउटा गेम डेभ भनेर एउटा कम्युनिटी बनिसकेपछि अब फ्युचरमा कतै अब जान कुनै गेम रिलेटेड गेम बनाउने कि त गेम खेल्ने नै भयो नि अब रिलेटेड इभेन्टमा जान पर्यो भने अब के हुन्छ भन्दाखेरि कलेजले अभियसली अब हामीलाई त्यो हुन्छ नि एउटा प्रायोरिटी हामीले वान वे अर एनदर पाइरहेको हुन्छन् के सो कम्पिटिटिभ इभेन्ट्समा हुन्छ नि त्यो कुनै पनि इभेन्टमा गएर कम्पिट गर्नको लागि त्यो एउटा हामीले हुन्छ नि प्लस पोइन्ट पाइरहेको हुन्छौं यो गेमसँग रिलेटेड ओके लेट्स मुभ फरवर्ड अघि मैले भनेको थिएँ नि त्यो डेभलप गेम भनेर यो चाहिँ हाम्रो गेम डेभ हिरोजकै मेम्बर दाइहरुले हामीभन्दा पहिलाको दाइहरुले हुन्छ नि यतिकै रमाइलोको लागि बसेर त्यो बनाएको एउटा रेन्डर जस्तो हुन्छ नि एकदम बेटाको नि बेटा भर्जन जस्तो हो यो हैन सो यो चाहिँ यतिकै बसेर रमाइलोको लागि बनाएको इट इज अ फर्स्ट पर्सन सुटिङ गेम सो यस्तो कुराहरु अब सँगै भइसकेपछि अब रिसोर्सहरु शेयर गरिन्छ एकअर्कासँग अनि यस्तो बनाउन एकदम सजिलो हुन्छ के हुन्छ नि if we have right person and right mindset and right tools to work with okay let's move forward benefits of joining dev course अघिदेखि हामीले अब डेभ कोर्स जोइन गर्नुपर्छ त भन्यो भने अब एउटा न एउटा कम्युनिटी अब त्यसमा पनि अब गेम डेभ हिरोज जोइन गरे हुन्छ के बेनिफिट्स हुन्छ हेरौँ है त इभेन्ट प्लानिङ एन्ड अर्गनाइजिङ राइट अब एउटा गेम डेभ भनेको नि एउटा अब कम्युनिटी हो नि त अनि हाम्रो कम्युनिटीले के गर्छ भन्दाखेरि डिफरेन्ट काइन्ड्स अफ इभेन्ट्स एन्ड
प्रोग्राम्स एन्ड इभेन्ट्सहरू अर्गनाइज गरिरहेको हुन्छ क्या। अनि त्यसपछि त्यो भइसकेपछि एउटा हुन्छ नि एउटा ग्रुपमा कसरी काम गर्ने, कसरी खेल्ने हुन्छ नि त्यो ग्रुप वर्कहरू, हाउ टु लिड, त्यो सब कुराहरू, अनि त्यसपछि रिसोर्स म्यानेजमेन्टको कुराहरू मजाले सिकिन्छ क्या। नेक्स्ट इज गेम डेभलपमेन्ट, एज वी अलरेडी डिस्कस बिफोर राइट। त्यो हामीले गेम डेभलपमेन्टसँग रिलेटेड रिसोर्सहरू एकअर्कासँग सेयर गरिरहेको हुन्छौँ, अनि त्यो त्यसमा नि फाइदा हुन्छ। अनि अर्को भनेको लिङ्क भनेको के भन्दाखेरि अब हामीले अस्ति प्रोग्रामहरू अर्गनाइज गऱ्यौँ है, प्रोग्राम अर्गनाइज गरिसकेपछि अब हामीले अभियसली हामीले अर्गनाइज गरेपछि अब गेस्ट त कोही न कोहीबाट बोलाउँछौँ, अनि हामीले बाहिरबाट गेस्टहरू बोलाउनु पर्ने हुन्छ। अनि के हुन्छ भन्दाखेरि इन्डस्ट्रीकै मान्छे हामीले अब खोज्छौँ क्या। अनि हामी एउटा अब इभेन्ट पनि हामी एउटा अर्गनाइजेसन जस्तो पनि हो नि त होइन, हामी एउटा क्लब हो होइन। अनि त्यसपछि हामी जान्छौँ, वी विल एप्रोच देम राइट, एन्ड वी विल एप्रोच देम एज अ कम्युनिटी। अनि त्यसपछि के हुन्छ भन्दाखेरि एउटा कम्युनिटीबाट एप्रोच गरिसकेपछि इन्डस्ट्री लेभलको मान्छेले पनि एउटा कम्युनिटी भनेपछि अर्को छुट्टै लेभलको त्यो हुन्छ नि प्रायोरिटी दिन्छ क्या। अनि त्यसपछि अनि त्यो भएपछि अब हाम्रो इभेन्टमा एज अ गेस्ट भएर आइसकेपछि अब ल एज अ भ्युवर त बस्न पाइयो होइन, तर एज अ इभेन्ट अर्गनाइजरै काम गरिसकेपछि त्यो एउटा हुन्छ नि जुन क्लोजनेस भएर इभेन्ट अर्गनाइजर भइसकेपछि त्यो इन्डस्ट्री लेभलको मान्छेसँग त हामीले मिलेर काम गर्न पर्यो नि त। अनि त्यसरी इन्डस्ट्रीको मान्छेसँगै, इन्डस्ट्रीमा काम गरिरहेको मान्छेसँगै हाम्रो लिङ्क बढ्छ क्या। सो त्यो चाहिँ फाइदा हुन्छ। अनि आई थिङ्क दिस इज वान अफ द बिगेस्ट बेनिफिट भन्छु है म चाहिँ, मेरो पर्सनल थिङ्किङ। ओके, मेम्बरसिप है त। हाम्रो मेम्बरसिपमा चाहिँ हामीले क्राइटेरिया भनेर राखेका छौँ है। अब किन राखेका छौँ भन्ने कुरा चाहिँ अब म भन्छु है त। यहाँ आइडिया भनेर चाहिँ आइडिया भनेको के हुनुपर्छ भन्दा कुनै पनि कुरा होइन कम्प्लिट हुनको लागि, कुनै पनि कुरा पहिला सुरु हुनको लागि डिफ्रेन्ट टुल्सहरू चाहिएला, मान्छे चाहिएला, केही चाहिएला होइन। तर त्यो टुल्स पनि चाहिनको लागि सबसे पहिला त उस हुनु पर्यो नि त, के हुनु पर्यो भन्दाखेरि आइडिया हुनु पर्यो क्या। माइन्डमा केही हुनु पर्यो, केही थिङ्किङ हुनु पर्यो, म यो यसरी गर्छु, म यो यस्तो गर्छु भनेर। त्यो हुन्छ नि केही एउटा हुन्छ नि आइडिया हुनुपर्छ क्या। गुड आइडिया, ब्याड आइडिया, इट डजन्ट म्याटर है, आइडिया माइन्डमा हुनुपर्छ है। सो मैले पर्सनल चाहिँ के बिलिभ गर्छु भन्दाखेरि आई थिङ्क देयर इज नथिङ कल गुड अर ब्याड आइडिया है, इट इज जस्ट हाउ यु एक्जिक्युट इट है, मलाई चाहिँ त्यस्तो लाग्छ। सो अनि त्यसपछि अब गेम डेभलपमेन्ट भनेपछि अब गेम डेभलपमेन्ट र इभेन्ट, गेम डेभलपमेन्ट एन्ड इभेन्ट भनेको चाहिँ के भन्दाखेरि अब पास्ट एक्सपिरियन्स भए पनि नभए पनि अब त्यो एउटा हुन्छ नि एउटा इनर्जी हुनु पऱ्यो कि मैले गेम डेभलपमेन्ट गर्न मन छ, म सक्छु है। किनकि अब हामीले त यो गेम डेभलपमेन्ट, गेम डेभ हिरोज भनेपछि त्यही रिलेटेड इस्यु भन्नाले त्यही रिलेटेड रिसोर्सहरू त सेयर गरिरहेको हुन्छौँ नि त। सो अब यो इभेन्ट, अब अनि इभेन्ट भनेको चाहिँ अब इभेन्टहरू अर्गनाइज गर्न परिरहेको हुन्छ। अब मेबी पास्ट एक्सपिरियन्स छ छैन, इट डजन्ट म्याटर। सो जस्ट एउटा हुनु पऱ्यो नि मनमा, एउटा फायर हुनु पऱ्यो क्या, यस आई क्यान डु इट राइट, आई क्यान मलाई मैले पहिला गरेँ होइन, म पाएँ भने सक्छु नि, सकिन्छ नि होइन, बिकज एभ्रीबडी हेज देयर फर्स्ट टाइम राइट। सो वाइ नट, एउटा इनर्जी चाहिँ हुनुपर्छ। अनि अब के एप्लाई फर मेम्बरसिप त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि गुगल फर्म। सो मेनी अफ यु हेभ, आई थिङ्क मेनी अफ यु हेभ अलरेडी रिसिभ द्याट गुगल फर्म, त्यो हुन्छ नि एप्लाई गर्नको लागि कम्युनिटीमा। अनि इमेल, so you can, if you have any queries about the community or if you want to have any kind of resource, you can easily contact us. We will reply you within a day or त्यति नै लाग्दैन। तर यदि केही रिलेटेड क्वेरिज छ भने हामी वी हेभ दिस इमेल, हामी अब मेम्बर भइसकेपछि अब सबैसँग इमेल सेयर भइरहेको हुन्छ। अनि त्यसपछि मेम्बर्सहरूसँग यो इमेल हुन्छ, अनि कोही न कोहीले रिप्लाई स्योर गर्छ। हामी 3-4जनासँग हामीले कोही न एकजनाले हामीले यस्तो यस्तो अनि यस्तो रिक्वेस्ट आएको छ कि त रिसोर्सको लागि केही आएको छ भने त्यो इफ यु हेभ एनी काइन्ड अफ क्वेरिज हुन्छ नि त्यो ढुक्कले हामीलाई सोद्धा हुन्छ इमेल गरेर। ओके लस, अब कम्युनिटी त हो होइन। अब हामीले मैले अघि एउटा पास्ट हाम्रो इभेन्टको त मैले देखाएँ। अब हामीले फ्युचरमा चाहिँ कुन कुन इभेन्ट गर्ने भनेर प्लान गरेको छौँ त त्यो हेरौँ है। कम्प्लेक्स सिस्टम, ओके। अब हेरल्डमा एडमिसन हुन्छु भनेर आइसकेपछि होइन सबले त्यो फर्स्ट सेमेस्टरदेखि लास्ट सेमेस्टरसम्मको सबै त्यो कोर्स त हेऱ्यो होला, त्यहाँ एउटा कम्प्लेक्स सिस्टम भनेर नि एउटा कोर्स त देख्यो होला नि होइन। तर सुन्दाखेरि कस्तो गाह्रो लाग्छ नि, ओहो कम्प्लेक्स सिस्टम खतरा एल्गोरिदमहरूसँग खेल्न पर्ने हो कि, म्याथ हुन्छ कि के हुन्छ कि, हुन त हुन्छ होइन। तर यो भनेको सरप्राइज जस्तो होला धेरैलाई, तर युनिटी चलाउने हो क्या यो। उसमा युनिटी भनेको त अब थाहा नै होला होइन, गेम डेभलपमेन्ट रिलेटेड इन्जिन हो होइन। यसमा चाहिँ के हुन्छ भन्दा डिफ्रेन्ट क्यारेक्टर जस्तो कि त एउटा मोडल जस्तो बनाएर त्यसलाई रेन्डर गर्नुपर्ने हुन्छ। अनि कम्प्लेक्स सिस्टम त्यसमा चाहिँ एप्लाई हुन्छ क्या। सो हामीले
कम्प्लेक्स सिस्टम हामीले लास्ट इयरमा युनिटी चलाएर पढ्छ भने अनि हामीले त्यो रिलेटेड इभेन्ट गर्ने भनेका छौँ क्या ताकि लास्ट इयरमा गइसकेपछि त्यो के हो जस्तो टाल्लो परेर बस्नु नपरोस् हुन्छ नि त्यो केही न केही आइडिया होस् कन्सेप्ट होस् होइन अनि मान्छेलाई त्यो गर्न सकुन् अनि त्यो भइसकेपछि अब नेक्स्टमा के छ भन्दाखेरि इन्ट्रोडक्सन टु फुल युनिटी यसमा चाहिँ हामीले के प्लान गरेको छौँ भन्दाखेरि फुल हुन्छ नि युनिटीबाट 2D अर मेबी 3D सकेसम्म 2D नै गर्छौँ होला होइन फुल त्यो गेम बनाएर होइन त्यो रेन्डर गरेर मजाले खेल्न मिल्ने फुल गेम बनाउने इन्डस्ट्रीबाट मान्छे बोलाएर त्यो गर्ने भनेर हामीले प्लान गरिरहेको छौँ यो चाहिँ अब इन्ट्रोडक्सन टु युनिटी भनेर हाम्रो यो फ्युचर प्लान हो सो okay so let's move forward so we are open for the membership as already said if you want to be part of our awesome community please do apply and as you can see this PUBG guy moving forward we can move forward together like this and rule the game industry of Nepal so thank you so much with this I would like to end my session here and I would like to pass screen to Pavna Shrestha from UI Visual community. Thank you so much. Thank you, Neeraj, for giving me the stage now. So I'll start with my presentation here. So firstly, we are very glad that you are here. Welcome to the orientation session of all the communities of Herald DevCorps. Last but not the least, I, Pavana Shrestha, am the representative of UI and Visuals community. So UI Visual community last time was keeping but like I'd like to see that UI Visuals community is the pervasive UI UX Visuals the pervasive जे कुरामा पनि exist गर्छ हैन सो एउटा पर्टिकुलर फिल्डमा मात्रै टार्गेट नभएर सबै कुरालाई कभर गरिरहेको हुन्छ हैन UI UX कुरा सबैतिर भइरहेको हुन्छ हैन यो कुरालाई क्ल्यारिफाई गर्न बिकज मेनी पिपल समटाइम्स दे आर कन्फ्युज टु अनि मैले धेरै देखेको पनि छु UI UX हरुमा कन्फ्युज भएको सो आई लाइक टु क्ल्यारिफिकेसनबाट स्टार्ट गर्न चाहन्छु सो UI सँग टेलमा जोडेर आउने कुरा भनेको युजर एक्सपिरियन्स UX भनेर हुन्छ है UI स्ट्यान्ड्स फर युजर इन्टरफेस अनि UX युजर एक्सपिरियन्स सो के हुन्छ भन्दाखेरि चाहिँ UI भनेको चाहिँ जे भिजुअली देखिन्छ त्यो कुरामा फोकस गर्छ भने युजर एक्सपिरियन्स भनेको चाहिँ UI सँग इन्टरेक्ट गर्दाखेरि त्यो युजरले पाउने एक्सपिरियन्स कस्तो हुन्छ त भन्ने कुरामा त्यसलाई डिटरमाइन गर्छ के सो अब तपाईले कुनै मोबाइल एप्लिकेसन देखिरहनु भएको छ भने त्यसमा कुन चाहिँ कलर्स युज भइरहेको छ कुन चाहिँ कलर कम्बिनेसन युज भइरहेको छ त्यो कुराहरु चाहिँ युजर इन्टरफेसमा पर्छ भने युजर एक्सपिरियन्स भनेको चाहिँ युजरले त्यो इन्टरफेससँग इन्टरेक्ट गरिसकेपछि कस्तो खालको एक्सपिरियन्स पाउँछ त अब त्यसमा फर्गेट पासवर्ड र साइन अप सँगै सँगै राख्दैछ भने साइन अप थिच्दा फर्गेट पासवर्ड थिच्यो भने त द्याट्स नट अ गुड युजर एक्सपिरियन्स नि त त्यो कुराहरुलाई डिटरमाइन गर्ने भनेको चाहिँ युजर एक्सपिरियन्सले हुन्छ सो ब्याकबोन जसरी भयो सो बेसिकली बुझ्नु पर्दाखेरि चाहिँ युजर एक्सपिरियन्सलाई ध्यानमा राखेर युजर इन्टरफेस डिजाइन गरिन्छ अनि many people also get confused about is this only in web development or app development हरुमा मात्र युज हुने हो भनेको कुरा चाहिँ हुँदै होइन this exists in everything products हरु देखि लिएर तपाईको यो डिजिटल प्लेटफर्ममा एभ्रीथिङमा UI UX हरु परिरहेको हुन्छ हैन सो एक्जाम्पलको लागि चाहिँ यो प्रोडक्टमा केचअप बोटल्सहरु दुईटा छ सो माथिको दुईटा हेर्नुस् दुईटैको UI भनेको केचअप बोटल नै हो इन्टरफेसमा केचअप बोटल नै छ तर UX मा आएर डिफरेन्शिएट कति बेला हुन्छ भन्दाखेरि जब तपाईले लेफ्ट साइडको केचअप बोटलबाट केचअप निकाल्न खोज्नुहुन्छ इफ इट इज भेरी लेस इन अमाउन्ट तपाईलाई एकदमै डिफिकल्ट हुन्छ त्यो निकालिराख्न तर राइट साइडको केचअप बोटलबाट चाहिँ इट इज भेरी इजी तपाईले मजाले त्यो केचअप युज गर्न सक्नुहुन्छ सो के पनि बुझिन्छ भन्दाखेरि यसले एउटा काइन्ड अफ प्रब्लम सल्भ पनि गरिरहेछ के त्यो लेस अमाउन्टमा भयो भने अनि के गर्ने भन्दाखेरि त राइट साइडको इन्टरफेस डिजाइन गर्यो भने त त्यो प्रब्लमै आउँदैन सो युजर UI UX को एउटा मोटिभ के पनि हो भन्दाखेरि प्रब्लम सल्भिङ सो प्रब्लम सल्भिङको अर्को एक्जाम्पल चाहिँ म सिटी स्क्यानरकोबाट दिन्छु अब सिटी स्क्यानरले भनेको हाम्रो बडी स्क्यान गर्ने कुरा हो हैन अनि यस्तो खालको हुन्छ सिटी स्क्यानर
For adults it is fine, and they go inside, they scan the body, and त्यो सबै कुरा medical purposes हुन्छ हैन. तर यही CT scan if childrenहरुलाई युज गर्नु पर्यो भने चाहिँ के भयो भन्दाखेरि children get scared. अब के भित्र गएको छ हैन, they get inside अनि त्यसपछि के भइराको हुन्छ, अब they get scared अनि भित्र जाने मानिराको हुँदैन के. So यस्तो खालको प्रब्लमलाई सल्भ गर्न डिजाइन थिंकिङबाट सोच्दाखेरि हैन, what can be brought up भनेको यस्तो खालको इन्टरफेस डिजाइन गरिदियो भने त now children get excited about getting into the pirate world or the sea world, and त्यसपछि झन् यता त्यो सिटी स्क्यान गर्न जाउँ लाग्छ के. सो यसले गर्दाखेरि चिल्ड्रेनहरु डराइराको कुरालाई प्रब्लम सल्भ भयो नि. सो सिम्पल कुरा हो, यति मात्र के पनि चेन्ज गरेको छैन के, माथिबाट स्टिकर्स मात्र टालिदिए पनि दिस एक्चुअली सल्भ द प्रब्लम. सो युआई युएक्स ले हरेक फिल्डमा प्रब्लम सल्भ गर्न मिल्छ भन्ने कुरा यताबाट पनि बुझिन्छ. नाउ मुभिङ फरवर्ड, यो युआई मा हेरौँ है त. युआई युएक्स ले प्रब्लम सल्भ गर्छ त्यो कुराहरु भइहाल्यो हैन. तर मैले अघि के पनि भनेको थिएँ भन्दाखेरि युजर एक्सपिरियन्सलाई ध्यानमा राखेर युजर इन्टरफेस डिजाइन गर्नुपर्छ भनेर. यो युजर इन्टरफेसमा द ऑडियन्स लभ इट हैन, the left side the people are loving it, but यसमा युजर को हो त? The child is the user of the खिलौना here. The खिलौना is the product in here. अब त्यो युजरको एक्सपिरियन्स कस्तो हुन्छ होला त? युजरले त्यहाँ के देख्ने भयो त भन्ने कुरामा युजरले अब यो देख्छ नि. Now is it a good user experience भयो कुरा चाहिँ? युजरलाई टार्गेट गरेर त प्रडक्ट बनाएकै रहेन रहेछ, बाहिरको अडियन्सलाई मात्रै राम्रो रहेछ. अब यस्तो सिचुएसनमा के हुन्छ भन्दाखेरि युजर एक्सपिरियन्सको त कुरै आएन. The user is disappointed, यस्तो हुन्छ रियाक्सन. सो याद गर्नु पर्यो कि युजर एक्सपिरियन्सलाई ध्यानमा राख्नुपर्छ भनेर. त्यसपछि तपाईहरुको डिजाइनहरु युजुअली राम्रै भए पनि युजर एक्सपिरियन्सलाई ध्यान नदियो भने डिजाइन हेपी हुन्छ, अटोमेटिकली त्यस्तो भइन्छ के. अब राइट साइडको फुटपाथलाई त युजै गरिरहेछ हैन, यतापट्टि छेउबाट हिँडिरहेछ भने यो डिजाइन इज गेटिङ नेग्लेक्टेड. सो यु हैव टु थिंक अबाउट दैट व्हाइल यु आर डिजाइनिङ. त्यसपछि प्रब्लम सल्भिङ गर्नुपर्छ, इनोभेटिभ हुनुपर्छ, मोडर्नाइजेसन आइरहेछ, यु हैव टु बी क्रिएटिभ एन्ड अल भन्ने कुरा छ हैन. तर इफ यु ब्रिङ अप न्यू आइडियाज एज सच इन द स्क्रिन गिवन हियर, त्यसो भयो भने त तपाईले कुनै नि प्रब्लम सल्भ गर्नु नै भएको छैन. इनफ्याक्ट दिस क्यान बी द आइडिया फर ब्याड डिजाइन्स. तपाईलाई ब्याड डिजाइनर बन्नु छ भने स्टप सल्भिङ प्रब्लम, डु थिंग्स लाइक दिस. यस्तो फर्क बनाउनुस्, यस्तो मग बनाउनुस् हैन. दिस इज द एक्जाम्पल अफ हाउ टु बी अ ब्याड डिजाइनर भनौँ न. नाउ आइड लाइक टु मुभ फरवर्ड. यो डिजाइनमा अब त्यो ट्रकलाई बन्द गर्यो भने इट्स स्टारबक्स, तर त्यो खोल्यो भने चाहिँ it's something else that the designer did not want to have. यस्तो त बनाउन खोजेको होइन, तर यस्तो भइदियो. किन भन्दाखेरि त्यो डिजाइन प्रब्लमले गर्दा हो. सो वी द डिजाइनर्स, डिजाइन थिंकिङ प्रोसेस एन्ड एभ्रिथिङले गरेर चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ हामीले त्यो प्रोसेसलाई एनालाइज गरेर अनि त्यसपछि कसरी राम्रो डिजाइन बनाउन सकिन्छ, कुन फिल्डमा कस्तो खालको कुरा चाहिरहेको छ, कहाँ इनोभेसन चाहिरहेछ, मोडर्नाइजेसन कता गइरहेछ, कुन ट्रेन्डलाई कसरी फलो गर्ने हो, एटसेट्रा कुराहरू चाहिँ अब हाम्रो कम्युनिटीमा डिस्कस हुन्छ. लाइक माइन्डेड पिपल अगेन त्यस्तो कुराहरू डिस्कसन भएर वी गेट द प्रब्लम सल्भिङ आइडियाज एन्ड अल. अब हाम्रो कम्युनिटीमा द युआई मात्रै नभएर भिजुअल्स भन्ने पनि कुरा छ हैन. भिजुअल्सको लागि चाहिँ फर नाउ वी हेभ फोटोग्राफी. सो हाम्रो कम्युनिटीमा देयर आर भेरी ट्यालेन्टेड पिपल एन्ड सम अफ देमको उनीहरूको फोटोग्राफी आर हियर. सो यु क्यान लुक एट दिज फोटोग्राफिज हियर. यो हाम्रै कम्युनिटीको मेम्बर्सहरूको फोटोग्राफी हो हैन. अब इफ यु आर इन्ट्रेस्टेड इन अल अफ दिज यु क्यान जोइन आवर कम्युनिटी. एन्ड त्यसपछि यस्तै ट्यालेन्ट भएको मान्छेहरूसँग काम गर्दाखेरि यु झन् गेट टु नो अबाउट हाउ फोटोग्राफी वर्क्स एन्ड अल हैन. अनि इनफ्याक्ट यस्तो सेसन्सहरू पनि अर्गनाइज गर्न मिल्छ सो द्याट यु क्यान सेयर युर आइडियाज. अनि त्यसपछि न्यू पर्सनलाई ल्याएर फोटोग्राफीको बारेमा वर्कसपै दिने हो कि हैन. भिजुअल्सवाला क्याटेगोरीमा चाहिँ त्यो कुराहरू पनि गर्न मिल्यो. सो दिज आर अल द पिक्चर्स. त्यसपछि चाहिँ टकिङ अबाउट हाम्रो कम्युनिटीको एम्स एन्ड अब्जेक्टिभ्स चाहिँ फर्स्टली sharing and collaboration. Every community has their Facebook group. Likewise हाम्रो पनि एउटा Facebook group छ अनि जहाँ चाहिँ हामी पर्सनली रिसर्च गरिरहेको छ भने केही इन्ट्रेस्टिङ कुरा आयो भने we just share it in the Facebook group के. अनि हामीले मात्रै हैन कि अरूहरूले पनि त्यो कुरा हेर्न पाउँछ. सो केही नयाँ कुरा, इनोभेटिभ कुरा त्यस्तो केही छ भने, इन्ट्रेस्टिङ कुरा केही छ भने we just share it there, we send the link there. or हामीलाई नि केही आएको छ भने we just make something and then share it there, ask for feedbacks. अनि त्यसरी हामी ग्रो गरिरहेको छौँ के. सो वी शेयर आवर थिङ्स देयर. अनि अब कुनै नयाँ प्रोजेक्टहरू छ भने पनि वी क्यान कोलाबोरेट बिकज अर्को मान्छे पनि डिजाइनमा इन्ट्रेस्टेड छ, म पनि डिजाइनमा इन्ट्रेस्टेड छु, मलाई एउटा वेबसाइट बनाउनु पर्यो भने क्यान आई गेट योर हेल्प भनेर वी क्यान
we can just collaborate there and make even more better product. Okay? Especially organizing events, this is my favorite part. So organizing events, किन favorite part भन्दाखेरि चाहिँ we go through all the process के first देखि नै last सम्म सबै सिक्दै गइरहेको हुन्छ नि त अनि रमाइलो part चाहिँ सिक्ने part हो के सो अब नयाँ मान्छे ल्याउनु पर्यो भने गेस्ट ल्याउनु पर्यो भने कसरी ल्याउनेदेखि लिएर कम्पिटिसन गरिरहेको छ जज कसरी राख्ने पार्टिसिपेन्ट्स कसरी राख्ने अनि त्यो ब्याकग्राउन्डमा झन् हामी मिटिङ गरिरहेको हुन्छ हैन मिटिङ गरिरहेको बेलामा पिपल कम अप विथ आइडियाज हैन कसैको यो हुन्छ कसैको त्यो हुन्छ there we get to know how creative are people and how diverse ideas can be formed भनेर के सो त्यही भएर organizing events is my favorite part अनि हाम्रो कम्युनिटीले अस्ति भर्खर पनि फोटोग्राफी एन्ड पोस्टर डिजाइन कन्टेस्ट गर्यो त्यसमा तपाईहरु मध्ये पनि few people were engaged होला हैन त्यो कुरा भयो and then another objective is enhancing our creativity त्यो कम्पिटिसनमा मान्छेले हाम्रो हाम्रो कम्पिटिसनमा मात्र पार्ट लिएर पनि दे brought out their inner talent भनौं न उनीहरुले they did not even think that they could design such posters or click such photographs भनेर हैन तर they just did it के त्यसैले अब कम्युनिटीमै एंगेज भयो भने चाहिँ you are more exploring yourself and त्यसपछि आफ्नो डिजाइन थिंकिङ देखि लिएर सबै कुरा एन्हान्स भइराको हुन्छ नि त so that is another aim and objective of our community त्यसपछि हाम्रो इभेन्ट्सहरु धेरै पहिलाहरु अर्गनाइज भएको भनेको यो UI UX event which gave deeper insight to what UI and UX are भनेर थियो अनि त्यसपछि यो पोस्टर एन्ड फोटोग्राफी डिजाइन कन्टेस्ट भइहाल्यो this was a great success यति धेरै enthusiastic participants and especially very great designs and all and the winners even got their cash prizes and just it was great अब upcoming events को लागि चाहिँ we've recently planned for front end war अनि यो planning phase मा गइ पनि सक्यो soon enough you will be receiving forms and all for this so यसमा part लिनलाई if you're very interested don't miss this chance त्यसपछि अरूको लागि चाहिँ we've thought of ideas like hackathon and web boot camp हैन यस्तो आइडियाजहरु चाहिँ अब हामीले अहिलेसम्म सोचेको जति हो after you come into our community we can think together and bring up more ideas त्यसपछि leadership skills को बारेमा चाहिँ I'd like to talk about my own experience so first time form खोलेको बेलामा चाहिँ I did not fill that form and I did not get into any community because I thought कि community मा enter भइसकेपछि चाहिँ I'm getting distracted from my academics and पढाइ बिग्रेला and then फेरि यता events organize गर्ने के गर्ने भनेर त्यो thought-ले चाहिँ I did not get into any community but then right now I am in the UI visuals community and I am really happy about it because त्यसले गर्दाखेरि मेरो पढाइ ह्याम्पर अलिकति पनि भएन किनभने that was a separate part अनि यतापटि आएर I learned so many things के मान्छेहरुले आफ्नो मेरो म त यसरी डिजाइन गर्छु भन्छ हैन म चाहिँ यो आइडिया अप्लाई गर्छु भन्छ उले यसरी वायर फ्रेम बनाउँछ अरे मैले यसरी बनाउँछु रे हैन उसको आइडिया मलाई शेयर भइरान्छ मेरो आइडिया उलाई शेयर भइरान्छ अनि त्यताबाट मैले झन् बढी सिकिराको थिए के and त्यो कुरा भयो and then while even talking to people we get to know about different websites that can help us in our academics also के त्यसले गर्दाखेरि पनि academics मा hamper हैन के help चाहिँ भयो के मेरो लागि चाहिँ अब यो कम्युनिटीमा एन्टर गरिसकेपछि मेरो सेल्फ कन्फिडेन्स बुस्ट भएको एकदमै छ right now I am really confident about my designing skills and all and even आफ्नो design skills present गर्न समेत I am confident about that and then teamwork all of us are engaged in messenger group or any other groups and then we talk there about our interests and all and त्यसले गर्दाखेरि हाम्रो team spirit enhance भएको छ again meetings हरुमा all the people are so enthusiastic and then ideas हरु आएको देखेर I am very glad about it then constant learning again Facebook group मा share गर्दै जाँदाखेरि मैले पनि आफूले share गर्छु अरूले आफूले share गर्दाखेरि त्यो नयाँ नयाँ कुरा सिक्दै जाँदाखेरि there is constant learning के constantly आफूलाई grow गर्दै गएको हुनाले गर्दाखेरि I think that has really enhanced my leadership skills पनि त्यसपछि यो प्लेटफर्ममा आइसकेपछि even if I feel that my designs are not good or as such हैन अरूहरुले यसो मिलाउन मिल्छ नि त यतापटि यो गर भन्दाखेरि चाहिँ I get motivated about that कुरा अनि त्यसपछि क्रिएटिभिटी को कुरामा really अरूहरुको आइडियाजलाई फलो गर्दाखेरि पनि त्यो इन्हान्स भएको छ again open platform भएकोले गर्दाखेरि चाहिँ while I am sharing about it I am दुईचोटी सोच्नै पर्दैन के should I share this or not भनेर even others will get to know about this भनेर मैले share गरिरहेको छु it's an open platform I am very happy about it and then
again my favorite part, organizing events. मैले अहिलेसम्म 2-3 इभेन्ट्समा यो कम्युनिटीमा आइसकेपछि 2-3 इभेन्ट्सहरू अर्गनाइज गरिसकेँ एन्ड अल अफ देम हेभ बिन सक्सेसफुल अनि त्यसले गर्दाखेरि पनि इट्स बिन अ रियली गुड जर्नी बाई फार। त्यसपछि हाम्रो मेम्बर्सहरू भनेको चाहिँ these handsome and beautiful people are our members अनि हाम्रै कम्युनिटीमा चाहिँ होला the most members are there. So यति मात्रै हैन, we have even more members. So all of these people are UI and Visuals community members. So all of us are in the background यो community को लागि अनि organizing events देखि लिएर Facebook group हरुमा active बनेको हामीहरु नै हो। So this is it for my presentation. Queries हरु छ भने हाम्रो email address दिएको छ and we are really active in that too. And even पहिला पनि emails हरु आइरहेको थियो like how to get into this community भनेर people were really interested and सोध्नु भएको थियो। Now this is your chance. Fill up the form, get into our community and let's enhance our designing skills. Let's collaborate and let's solve problems using our designs. So we have our Facebook group in there. You can join our Facebook group and then connect with us. So that is it for UI Visuals community. Finally, thank you. So after this, I'd like to call upon Mr. Sreesan Shrestha to continue with the session. Okay, thank you so much, Pavana. So सबैजना त नभनौं, few of you might know me है. Again, we are at the end. Welcome everyone and thank you so much all the leaders who spoke from their representing from their community. So यही नै हो, हाम्रो धेरै कुरा भयो आज राम्ररी नै डिटेलमा है। होप तिमीहरु सबैले बुझ्यौ होला कम्युनिटीहरु के लागि बनाइएको छ भनेर। So at the end मा चाहिँ what Herald Dep Corps does is we create leaders who leads the future leaders के। हामीले चाहिँ leader making यो जति पनि प्रोसेस हुन्छ नि त्यसलाई एकदमै राम्ररी नै फलो गर्छौं हैन। त्यही भएर यु अल आर वेलकम। अब फर्म पनि आइ नै सक्यो होला है, फर्म आइसक्यो, अब च्याटमा पनि आउँछ नै अनि तिमीहरुले सबैले फर्म भर, सबैजनाले भर अनि कुन कम्युनिटीमा इन्ट्रेस्टेड छौ त्यो कम्युनिटीहरुको लागि अब एउटा राम्रो हुन्छ नि। अब लिडर हुनको लागि अब लिड गर्छु, सबै रिप्रेजेन्ट गरेर आफ्नो पनि सेल्फ ग्रोथ त भइ नै हाल्छ हैन। त्यही भएर भरौं सबैजनाले। एउटा कुरा चाहिँ के पनि एड गर्न चाहन्छु भने हाम्रो जुन दुईटा फ्याकल्टी छ नि त, अघि बीच कोरको पनि अतिथिले राम्ररी नै के रे पोइन्टहरु मेन्सन गरेको थियो हैन। इट्स नट के रे कम्पल्सरी कि बीबीए को बीबीए कै साइडमा बस्नुपर्छ अनि आईटी को आईटी कै साइडमा बस्नुपर्छ भनेर है। त्यो भनेको चाहिँ हाम्रो वी क्यान गो के रे एउटा साइडमा पनि के अर्को साइडमा पनि जान सक्छौं, अर्को साइडको अर्को साइडमा पनि आउन सक्छ है। हाम्रो चाहिँ मैले पर्सनली के एक्सपिरियन्स गरेको थियो भने वी आईटी स्टुडेन्ट है, म पनि आईटी स्टुडेन्ट, आईटी ब्याकग्राउन्डको भएर एउटा सानो चाहिँ मैले नि के एक्सपिरियन्स गरे भने बिजनेस रिलेटेडमा चाहिँ हुन्छ नि हामी आईटी स्टुडेन्टहरु चाहिँ अलिकति ल्याकिङ हुन्छ के। अलिकति मैले एउटा कम्पिटिसनमा पार्ट लिँदाखेरि त्यो फिल गरेको थियो के। त्यही भएर जुन अहिले बीचको स्ट्याब्लिश भएको छ हैन, राम्रो इभेन्ट्सहरु पनि गरिरहेको छ, आईटी स्टुडेन्टहरुलाई पनि हाइली के रे सजेस्ट गर्छु है। म हाइली सजेस्ट गर्छु बीच कोरमा पनि के रे मेम्बर्स हुँ, त्यहाँ पनि एक्टिभली पार्टिसिपेट गरौँ भनेर। अनि अर्को भनेको अघि नै सबै लिडरहरुले पनि भनेको छ हैन, उनीहरुको लिडरशिप स्किल्सहरु अब कन्फिडेन्स लेभलहरु इन्टरपर्सनल स्किल्सहरु सबै राम्ररी डेभलप भएको छ भनेर। सो दिस इज व्हाट कम्युनिटी विल गिभ यु के। तिमीहरुले अब आउँछौ, आफूले लिड गर्छौ, कुनै पनि इभेन्टहरु अर्गनाइज गर्छौ, अब while organizing इभेन्ट्सहरु तिमीहरुले इन्डस्ट्रीको मान्छेहरुसँग कन्ट्याक्ट पनि गर्नुपर्छ। अब पढाउँदाखेरि त टिचर्सहरुसँग हामीले कुरा गरि नै हाल्छौं हैन, लेक्चरर्सहरु ट्युटरहरुसँग कुरा गरिरहेका हुन्छौं, तर आफ्टर बीइङ अ लिडर हामीले जुन वेमा कम्युनिकेट गर्छौं नि त्यो डिफरेन्ट हुन्छ के। एउटा प्रोफेसनलिजम भन्ने कुरा डेभलप हुँदै जान्छ के। त्यही भएर कम्युनिटीमा जोइन भएको आफ्नो पर्सनल बेनिफिट पनि धेरै नै हुन्छ हैन। अब वी हैव टु गिभ समथिङ ब्याक टु द कम्युनिटी, ब्याक टु द कलेज, ब्याक टु द सोसाइटी भनौं न। त्यो प्रोसेसबाट पनि हाम्रो डाइरेक्टली इनडाइरेक्टली धेरै कुराहरु डेभलप भइरहेको हुन्छ के। लिडरशिप स्किल चाहिँ भनौं न, अघि सबैजना लिडर्सहरुले कति राम्ररी प्रेजेन्ट गर्नु भयो हैन, र प्रेजेन्टेसन स्किल्सहरु, लिडरशिपको सबै स्किल्सहरु राम्ररी डेभलप हुन्छ के। सो एट द एन्ड अब सबैजनालाई वेलकम छ है आज। अब तिमीहरुको लागि न्यू होला हाम्रो कम्युनिटी के हो कस्तो हो भनेर।
फर्म भरौँ, विल गो फर अब एटलिस्ट 1 फेज अफ इन्टरभ्यू है। अब धेरै नै एप्लिकेन्टहरू भयो भने चाहिँ विल गो फर 2-3 फेज अफ इन्टरभ्यू अभियसली। सो केही छ भने लास्टमा एट द एन्ड कसैलाई केही क्वेसन्सहरू छ भने भन्दा पनि हुन्छ। छैन भए चाहिँ आई थिङ्क वी आर एट द एन्ड अफ आवर सेसन। कसैलाई केही क्वेसन या केही छ? कृतिका म्याम। सर आई हेड अ क्वेसन है। अब हजुरले भन्नुभयो हाम्रो कम्युनिटी जोइन गर्ने, यो चाहिँ लाइक आर वी रेस्ट्रिक्टेड टु एउटा मात्रै कम्युनिटी कि हामीले त्योभन्दा बढी नै गर्नु पाउँछ? होइन, यु क्यान जोइन मल्टिपल अफ कम्युनिटी। तिमीले इट्स अल अबाउट टाइम म्यानेजमेन्ट पनि हो होइन, किन डिफ्रेन्ट कम्युनिटीको डिफ्रेन्ट टाइममा मिटिङहरू पनि हुन्छ क्या। रिस्ट्रिक्सन त्यस्तो केही पनि छैन है। अब तिमीले बन्न सक्छौ, तिमी बिचकोरमा पनि जान सक्छौ, तिमी बिजनेस रिलेटेडमा अब छौ इन्ट्रेस्टेड छौ भने हुन्छ नि। अब बिजनेस भनेर त्यस्तो मैले बिजनेसै मात्र हुन्छ भनेको पनि होइन है। अब त्यो अब मल्टिपल अरू कुरा पनि हुन्छ, तर रिस्ट्रिक्सन चाहिँ छैन युगान्त। अहिले नै पनि आई थिङ्क 1-2 जना चाहिँ मल्टिपल अफ कम्युनिटीको लिडर पोजिसनमा नै अहिले हुनुहुन्छ जस्तो लाग्यो मलाई, इफ आइ एम नट रङ है कृतिका म्याम। यस, अघि न जुन हाम्रो के अरे क्रिएटर्सबाट स्पिकर थियो नि अनिशा खड्का, सी इज करेन्टली लिडर अफ 2 कम्युनिटिज। उसले क्रिएटर्स कम्युनिटीमा पनि हेरिरहेको हुन्छ, उसले हेराल्ड बिजकोरमा पनि हेरिरहेछ। सी इज एक्चुअली फ्रम BIBM ब्याकग्राउन्ड। सो यु आर नट रेस्ट्रिक्टेड टु जोइन ओन्ली 1 कम्युनिटी है। यु क्यान जोइन 2-3 जोइन गर्छु, सबैमा एक्टिभली इन्भल्भ हुन्छु भन्छ भने यु क्यान डु द्याट। अहिलेको लागि फिडब्याक फर्ममा चाहिँ एउटा मात्र चुज गर्ने अप्सन छ, चुज द 1 अहिलेको लागि। अनि फिडब्याकमा चाहिँ त्यहाँ गएर चाहिँ यु वान्ट टु जोइन अरू यो कम्युनिटी भनेर चाहिँ मेन्सन चाहिँ गरिदेऊ न। सो अनि म्याम हजुरको सेलेक्सन चाहिँ यही हामीले फर्ममा जे हाल्छौँ त्यसकै बेसिसमा हजुरले इन्टरभ्यू गर्ने त्यस्तो के हुन्छ? तिमीहरूले फर्म भर्छौ, फर्म भरिसकेपछि चाहिँ कम्युनिटीकै मेम्बर्सहरू दे विल कल यु अप, कि त अब गुगल मिटमा बसेर कुरा गरेर पनि कम्युनिटी जोइन गर्ने हुनसक्छ। कुनैमा चाहिँ लाइक यु माइट ह्याभ टु गो थ्रु मल्टिपल राउन्ड्स अफ इन्टरभ्युज। इट इज डिपेन्डेन्ट अपन द कम्युनिटीको अहिलेको करेन्ट मेम्बर्समा है यो चाहिँ। ए हुन्छ म्याम, थ्याङ्क यू म्याम। तिमीहरूलाई फर्म पनि मैले च्याटमा यही मेसेज च्याटमा पनि पठाइसकेको छु, तिमीहरूलाई इमेलमा पनि आएको छ। सो इफ यु आर इन्ट्रेस्टेड टु जोइन द कम्युनिटी, फर्म भरेर चाहिँ जोइन गर है सबैजनाले। म्याम मल्टिपल चोटि भर्दा पनि हुन्छ फर्म? एउटा प्रपोजल चाहिँ राख्नु थियो तर मैले सबमिट गरिसकेको छु अघि नै। मल्टिपल रिसिप्ट चाहिँ नहुन सक्छ।